विशिष्ट व्यक्तित्व, विशेष अतिथि हाम्रो समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण टिमिसिनाज्यू, नेपाली सेनाका सेनाध्यक्ष, पूर्व सेनाध्यक्ष, कमान्डर इन चिफ, पूर्व कमान्डर इन चिफ, मेरो अनन्य मित्र, मलाई असाध्यै माया गर्ने साथी आदरणीय रुकमानगढ कटवाल ज्यू र आजको यस कार्यक्रमका प्रमुख आकर्षण, जसको कारणले आज हामीलाई एक ठाउँमा यो भेला हुने र सहभागी हुने मौका प्रदान गरिदियो, त्यो प्रमुख आकर्षक व्यक्तित्व रुकमानगढ कटवालजीको भनाइअनुसार दुलाहा। तर आजको यस कार्यक्रमको प्रमुख आकर्षक उहाँको शब्द पनि अलिकति सापट ल्याएर दुलाहा, जे भने पनि ताराबहादुर कुँवर। र यहाँ सहभागी 101 तपाईँ सम्पूर्ण अत्यन्तै विशिष्ट महानुभावहरू, यहाँहरू सबैलाई सर्वप्रथम आजको यो महत्त्वपूर्ण कार्यक्रममा हार्दिक आभार, कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु। आज गुरु पूर्णिमा, स्वाभाविकै रूपमा गुरु भन्दा माथि केही हुँदैन। अन्धकारलाई चिरेर उज्यालोतिर अगाडि बढ्ने आज यस्तो महत्त्वपूर्ण दिन गुरु पूर्णिमाकै दिनमा समाज सेवाका एउटा नमुना व्यक्तित्व, महान धरोहर ताराबहादुर कुँवर स्वयं यो विधाको साँच्चैको एउटा उहाँ गुरु हुनुहुन्छ। अब उहाँबाट हामीले सिक्ने, आफूलाई समाजसेवी भन्नेहरू र समाज सेवा गर्न चाहनेहरूको लागि उहाँ एउटा खुल्ला पुस्तक पनि हो। त्यस्तो गुरुको सम्मानमा आज यो कार्यक्रम भइरहेको छ, उहाँकै आयोजनामा। अर्को मुलुककै सुरक्षा निकायका अत्यन्तै महत्त्वपूर्ण पर्सनालिटी, व्यक्तित्व, पूर्व सिएनसी, पूर्व कमान्डर इन चिफ, हामी सबैले अत्यन्तै सम्मान गरेको व्यक्तित्व आदरणीय रुकमानगढ कटवालजी, उहाँ स्वयं पनि यो विधाको एउटा जिउँदो एउटा गुरु हुनुहुन्छ। 101 मञ्चमा यहाँ आज एउटा त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ। तल फ्लोरमा विविध विधामा तपाईहरुलाई यो संस्थाले खादामाला सहितको मायाको एउटा सम्मान प्रमाणपत्र, एउटा चाहिँ नि प्रशंसा पत्रबाट जो सम्मानित हुनुभएको छ, यो संस्थाले तपाईहरुको पूर्व कार्यप्रतिको सम्मान हो। त्यसकारण जति यहाँ साथीहरू हुनुहुन्छ सबै सम्मानित आफ्नो आफ्नो ठाउँको गुरु नै हुनुहुन्छ। त्यसकारण आज यो गुरु पूर्णिमा, यो गुरु दिवस, यस्तो महत्त्वपूर्ण कार्यक्रममा हामीले यही दिनलाई रोजेर हामीले यस्तो महत्त्वपूर्ण कार्यक्रम गरिरहेका छौँ। आजको यस कार्यमा यो ठाउँबाट मैले यहाँ नभएका, मैले मान्न पर्ने र मैले मान्न योग्य जति पनि गुरुहरू हुनुहुन्छ, ती सबै विविध क्षेत्रका ती गुरुहरूलाई आजको यो मञ्च मार्फत, सभाध्यक्ष महोदय मार्फत उहाँहरूप्रति हार्दिक सम्मान र उहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र सँगसँगै मलाई साँच्चै यो ठाउँमा पुर्याउने त्यो आदरणीय गुरु जो अहिले जीवित हुनुहुन्न, त्यसैले उहाँ जस्तै अरू थुप्रै त्यस्ता हामी सबैले मान्नुपर्ने ती आदरणीय गुरुहरू जो बितिसकेका छन्, जसले हामीलाई मार्गनिर्देशन दिएर, जसले हामीलाई चाहिँ नि अगाडि बढ्ने प्रेरणाका बाटोहरू कोरेर देखाएर जानुभएको छ। अहिले उहाँहरू भौतिक रूपमा यहाँ हुनुहुन्न। ती दिवंगत यो बेलामा दिवंगत ती गुरुहरूलाई पनि आजको दिनमा सम्झाउनु पर्छ, नत्र अन्याय हुनेछ। ती सबै गुरुहरूलाई पनि म हार्दिक सम्मान र उहाँहरूप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र
आज यो कार्यक्रम हामीले 11:30 भने तापनि कार्यक्रम अलि विलम्ब भएर 12 नागेको स्थिति छ। अब यस्तो बन्द हलमा हामीले धेरै लामो समयसम्म बसिरहनु समय काल र परिस्थितिले अनुमति दिँदैन। त्यसकारण परिस्थितिलाई मनन गरेर जति सक्दो त्यति चाँडै यो हलबाट हामी अलि खुला ठाउँमा बाहिर जानु नै उपयुक्त हुन्छ। त्यसैले यो ख्यालठट्टा गर्ने बेला चाहिँ छैन। त्यसैले गर्दा अब हाम्रो समावेशी आयोगको अध्यक्षज्यूको त मलाई पुस्तकको भनिसक्नु भएको थियो, अत्यन्तै व्यस्त छ, लामो समय बसियो बन्द हलभित्र। म चाहिँ अलि लोकसेवा आयोगको अर्को कार्यक्रममा पनि जानुपर्ने भनेको हुनाले उहाँले मसँग बेला मागिसकेको स्थिति। तपाईँ मञ्चमा जाँदै म सुरुक हिँड्छु होला मान्यज्यू भन्नुभएको थियो। मैले हुन्छ जानुहोस्, तपाईँ चाहिँ छिटै चाहिँ खुल्ला हावामा जानुहोस् भनेर उहाँले ख्याल पनि गरे। खैर जे होस्, आज यो अघि पनि हाम्रो आदरणीय दाजु रुकमानगढ कटवालजीले पनि भनिसक्नुभयो, ताराबहादुर कुँवरजीले कार्यक्रम राखेपछि मैले नाइ भन्नै सक्दिनँ। उहाँ जस्तै हो, म पनि नाइ भन्न नसक्ने। मैले उहाँलाई एकचोटि अन्तिममा एकचोटि फेरि टेस्ट गरी हेरौँ त भनेर मैले उहाँलाई टेस्ट गरेँ। म मन्त्री छँदाखेरि क्वार्टरमा आएर उहाँले मलाई निम्तो दिएको। म मन्त्री छँदाखेरि उहाँको यो कार्यक्रमको म प्रमुख अतिथि बनाएको थिएँ। अनि क्वार्टरमै आएर चाहिँ नि मन्त्री निवासमै आएर उहाँ किताब पनि छोडेर जानुभयो। किताब छोडेर गएको दिनमै चाहिँ जनादेशबाट आएको सरकारलाई बाई बाई, परमादेशबाट चाहिँ सरकार आइपुगेको नयाँ। योभन्दा धेरै आजको दिनमा भन्नु उपयुक्त नहोला। परमादेशको सरकार आइसकेपछि हामी चाहिँ अब बाहिर निस्किनुपर्ने स्थिति त आयो नै। त्यसपछि मैले ताराबहादुर कुँवरजीलाई सोधेँ, कुँवरजी तपाईँले प्रमुख अतिथि मन्त्रीलाई बनाउनु भएको, मेरो त अब मन्त्री त हिँड्यो, अब त म त कृष्णगोपाल मात्रै भएँ, के गरौँ भन्दाखेरि मैले त्यो मन्त्रीलाई प्रमुख अतिथि रोजेको होइन कृष्णगोपालजी, मैले मेरो साँच्चैको कृष्णगोपालले रोजेको भनिसकेपछि म त्यहाँ ठचक्कै बसेर हुरुक्क भएँ। वास्तवमा त्यो जाँचमा पनि पास गरिहालेछ हेर्नुहोस्। अब त्यसमा अरू खोज्नु कि भन्ला भन्ठानेको अरू भएको मात्रै कोही अब त्यस्तै खालको जस्तो खोज्दा त छ, नभए होइन। त्यसो भने अब त्यस्तो खालको स्थिति भन्ला भन्ने लाग्थ्यो। अब जे होस्, उहाँको चाहिँ नि असली पहिचान चाहिँ यही हो। त्यो खालि यसो ख्याल गरे मात्रै हो। उहाँले नभने पनि अरू कसैलाई प्रमुख अतिथि बनाएको भए तापनि उहाँले यस्तो खालको कार्यक्रम राख्दाखेरि उहाँले मलाई बिर्सँदैन। त्यसपछि उहाँले नबोलाए पनि थाहा पायो भने म आफै जाने जातको मान्छे परिहालेँ। त्यसैले हाम्रो सम्बन्ध यस्तो रह्यो। त्यसैले अब आजको यो कार्यक्रममा मभन्दा पहिला मञ्चमा सिट व्यवस्थापनमा सानो हल, सानो स्टेजले गर्दाखेरि हाम्रो पशुपति विकास कोषको कार्यकारी निर्देशक घनश्याम खतिवडाजी, जसले यो किताबको चाहिँ नि मतलब चाहिँ समग्र चिरफारसहित ताराबहादुर कुँवरको चाहिँ पुस्तकलाई इतिवृत्तान्त सबै प्रस्तुत उहाँले गरिसक्नुभयो। अब घनश्याम खतिवडाजीको मन्तव्य सुनिसकेपछि मूलत त्यसैमा केन्द्रित भएर अरू कसैले बोल्न बाँकी छ जस्तो छ त, अरू केही बोल्न बाँकी छ जस्तो लाग्दैन। अब त्यसमा पनि अब म चाहिँ नि अब फेरि अन्तिम वक्ता पनि भयो। अन्तिम वक्ताले चाहिँ यसकारण सजिलो हुन्छ, पूर्व वक्ताले सबै कुरा बताइसकेका हुन्छ। अनि त्यसैले गर्दाखेरि अनि पूर्व वक्ताले सबै कुरा बताइसकेको कुरा केही डोर्याइरहनु सुन्नेलाई पनि अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि पूर्व वक्ता साथीहरूले सबै बताइसक्नुभयो। घनश्याम खतिवडाजीको सुन्दा मैले त उहाँले अन्त्य भन्न लागेपछि एकचोटि मैले जननेता मदन कुमार भण्डारीलाई सम्झिहालेँ। मदन भण्डारीले टुडी खेलको खुल्ला मञ्चमा सम्बोधन गर्दै थियो, 2.5 घन्टा जति बोलिसक्नुभयो। फेरि पनि उहाँले अन्त्यमा भनेपछि कोही पनि सहभागीले अन्त्य भने सुन्नै नचाहने, फेरि बोल्नुहोस् भन्थ्यो कि होटिङ गर्ने। एकदम उहाँको कुरा सुन्न कान यसरी सुन्यो, के सुने हो थाहा छैन। मैले आज यहाँ मदन भण्डारीलाई पनि सम्झेँ, सानो हलमा मैले मदन भण्डारीलाई पनि सम्झेँ। अनि घनश्याम खतिवडा सुनिरहेको छु, उहाँले अन्त्य भनेपछि अब हामीले किन बोल्नु पर्यो, यति कुरा भएपछि अलि अझ थप आज गुरु पूर्णिमाको दिनमा जम्मै मिसिएको कुरो साँच्चैको काग होइन, मयूर पस्किरहेको बेलामा यति रमाइलो लागेको थियो कि छट्याइहाल्नु। अब उहाँले छट्याइरहँदाखेरि चाहिँ रुकमानगढ कटवालजीले फेरि घरि हेरिरहेको थियो।
उहाँले चाहिँ घरि हेर्नु भएको थियो, त्यसको अर्थ त्यही होला। त्यसैले गर्दाखेरि अब आज यति चाहिँ नि मतलब चाहिँ घनश्याम खतिवडा, त्यसपछि हाम्रो रुकमानगढ कटवालजी, अनि त्यसपछि अब रामकृष्ण तिमिल सिन्हा, यस्ता यस्ता विज्ञहरूले पहिल्यै सबै कुरा राखिसकेपछि अब मैले त भन्न बाँकी केही छैन। अन्तिम वक्ता भएको हुनाले यस कारण सजिलो हो कि अन्तिम वक्ताले पूर्व वक्ता साथीले सबै आफ्नो कुरा राखिसकेको हुनाले मेरो भन्नु केही छैन। यस कारण मेरो भनाइ यहीँ सुक्यो। हस्त, धन्यवाद, नमस्कार भनेर जान मिल्छ। भनेर जान मिल्छ पो भने त भनेर जान मिल्छ। अब यसो भन्दा फेरि आत्तिनु भएन। अब यो मान्छेले अब तन्काउँछ कि भनेर आत्तिनु पनि। यो अहिले साह्रै रमाइलो कार्यक्रम पनि हो। अब कार्यक्रम नै ताराबहादुर कुँवरजीको कार्यक्रम हो, जहाँ ताराबहादुर कुँवरको नाम लिँदै कटवालजीले नेपालको एउटा चाहिँ नि जङ्गबहादुर मतलब चाहिँ नि कुँवरजीको समेत नाम लिनुभयो। उहाँको कारणले गर्दाखेरि जङ्गबहादुरजी नि रिसाउनु कि क्या हो भन्नेदेखि लिएर अहिले यति बेला जङ्गबहादुरजी कहीँ कतै हुनुहुन्छ, कहीँ कतै छ भने यो कार्यक्रम र यो समग्र हेरेर उहाँ रमाउनुहुन्छ होला पनि भन्ने खालको कुरा गरे। एक खालको चाहिँ जङ्गबहादुरसँग तुलना भएको स्थिति पनि देखियो। त्यस कारणले गर्दाखेरि म अब यो धेरै तपाईँ समक्ष पनि लामो समय लिन चाहन्न। अब ताराबहादुर कुँवरजी आफै एउटा समाजसेवाको पुस्तक हो, अघि आइ नै सक्यो, यसको धेरै व्याख्या गरिरहनु परेन। अब समयले साथ पनि दिएन, मलाई पनि 2 बजे सम्मान्य राष्ट्रपतिजीको पुग्नुपर्ने, अब टाइमले भ्याइरहेको छैन, करिब बजिरहेछ। त्यसैले अब उहाँको सन्दर्भमा धेरै व्याख्या गरिरहनु परेन। अघि त्यो अडियो बुक ओपन गर्दाखेरि 2035 सालमा नेपाल बन्द चैत्र 14 गते नेपाल बन्द भइरहँदाखेरि मरिचमान सिंह प्रधानमन्त्री अनि आन्दोलनको चाहिँ नि उहाँको सहयात्री त्यस बेलाको चाहिँ नि अब रिक्सा चालक, ठेला चालक, यस्तै एउटा श्रमलाई विश्वास गरेर श्रमको जगमा उभिएर ताराबहादुर कुँवर आज यो ठाउँमा छ। त्यो बेलाको चाहिँ नेपाल बन्दको आयोजक चाहिँ मै थिएँ, तर पक्रेर ठुन्नेमा चाहिँ म होइन। ताराजीलाई त्यो बेला कसले पक्रे, मैले त आह्वान गरेँ हो नेपाल बन्द भने पहिलो पटक नेपाल बन्दको आह्वान, चैत्र 14 गतेको नेपाल बन्दको आह्वान अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पस हामी स्टुडेन्ट थियौँ। त्यो ठाउँमा त हामीले त्यो नेपाल बन्दको कार्यक्रम आह्वान गरेका थियौँ। ठिकै छ, जान चाहन्न। त्यो बेलामा धेरै मान्छेहरू पक्राउ परेका थिए। त्यस बेलाको पक्राउको पीडा र दुःख आफैले अनुभव गर्छु, मलाई थाहा छ। त्यस बेलामा मलाई त थाहा थिएन ताराबहादुरजीको यो चाहिँ नि किताबको चाहिँ नि यो अडियो बुकमा पो त मासु भात खुवाउँदो रहेछ त। अनि मासु भात खुवाउँदाखेरि त दङ्गै भएछ त। अब हामीलाई त अर्कै खुवाउँथ्यो, ताराबहादुरको साथीहरूलाई मासु भात किन खुवायो त्यो बेलामा? यो चाहिँ फेरि अर्को नयाँ रोचक कुरा भयो। अब त्यही आयो क्या अरे अघि बजाउँदाखेरि, होइन? अब यो मैले भने पनि होइन, फेरि अघि मैले ठ्याक्क ओपन गरेको त्यही आयो, होइन? ग्यास यो पनि रमाइलो कुरा हो। त्यो भनेको के त भन्दाखेरि किताब आजकल पढ्यो, किताब यो पढिरहनु भन्दा कानमा इयरफोन राखेर त्यो सबै सुनेर हिँड्दाखेरि सबै कुरा खर्र परिने भएको हाल भन्नुभयो होला। खैर जे होस्, त्यो आफैमा एउटा महत्त्वपूर्ण विधामा चाहिँ नि एउटा अडियो बुक पनि आज हामीले लन्च गऱ्यौँ। त्यस्तै अब हामीले चाहिँ नि यो अडियो बुकको नाम चाहिँ हजुरलाई नमस्ते भन्ने छ क्या अरे, होइन? हजुरलाई नमस्ते शब्दै उहाँको चाहिँ यस्तै मिठो मिठो हुन्छ। हजुरलाई नमस्ते, नेपाली कल्चर, नेपाली भावना, एउटा सम्मानको आदरको शब्द हजुर, आदरको शब्द नमस्ते, नमस्कार। आज त्यस्तो खालको एउटा चाहिँ नि एउटा पुस्तक जसलाई चाहिँ अडियो एउटा चाहिँ बुकको रूपमा पनि प्रकाशन गर्न सफल भयो। त्यसको लागि सहयोग गर्ने सबैलाई धन्यवाद। र त्यस्तै अब अर्को चाहिँ नि निरन्तर समाजसेवा भन्ने पुस्तक। अब साँच्चै ताराबहादुर कुँवर भन्ने नै निरन्तर समाजसेवाको चाहिँ रूप हो। अब यसको धेरै व्याख्या गर्नु परेन। उहाँले एकचोटि यो अपाङ्ग साथीहरूलाई चाहिँ नि कोरोनाको चाहिँ नि एकदम पीडाको बेलामा यो खाने र चाहिँ नि एउटा त्यसको एउटा समस्या भइरहँदाखेरि खाद्यान्न वितरण कार्यक्रममा पनि मलाई उहाँले बोलाउनु भएको थियो। म पनि अलिक भाव विवरै भएँ। यस्तो एउटा चाहिँ निश्चित एउटा क्लस्टरलाई, सबैलाई होइन, व्हिल चेयरबाट आएका ती अपाङ्ग नेपाली आमा बुबा दाजुभाइ दिदी बहिनीहरूप्रति
जुन खालको राहत वितरण गर्ने कामहरू गर्नुभयो त्यो बेला म आफै पनि सहभागी हुने मौका पाएँ। त्यसबाट पनि त्यहाँ पनि मैले ताराबहादुर कुँवरलाई, त्यो अपाङ्गको आत्मामा मैले ताराबहादुर कुँवरलाई देखेँ। त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यस्तै अब चाहिँ नि निःशुल्क स्वास्थ्य शिविर भनेर कहिलेकाहीँ मेडिकल डक्टरहरू समेत उहाँको पछि पछि लागेर एउटा शुद्ध स्वच्छ एउटा चाहिँ नि सफा दिल चित्त मन भएको एउटा व्यक्तित्व ताराबहादुर कुँवर, जसले आह्वान गर्दाखेरि ती मेडिकल डक्टरहरू पनि पछि पछि लाग्छन्। उहाँमा भएको त्यो शुद्धता, उहाँमा भएको त्यो एउटा जनसेवाको भावनाप्रति त्यो मतलब चाहिँ नि मेडिकल डक्टरहरू आफूमा भएको क्षमता र योग्यता उहाँको आह्वानमा ती मतलब चाहिँ नि गरिब दिन दुखी ती उपचारबाट पर बसिरहेका त्यस्ता व्यक्तिहरूलाई गाउँ गाउँमा निःशुल्क स्वास्थ्य शिविर भनेर एउटा अभियानको रूपमा हेल्थ क्याम्प, स्वास्थ्य क्याम्पको चाहिँ सञ्चालन गर्दै त्यो ठाउँमा बसेका बिरामीहरूलाई निःशुल्क जाँच्ने मात्रै होइन, औषधि समेत निःशुल्क वितरण गरेर आउँदा जीवित भगवान् त्यही ताराबहादुर कुँवर प्रकट भएको त्यहाँका मान्छेहरूले चाहिँ नि अभिव्यक्ति गरेको मैले सुन्ने मौका पाएँ। यसमा म उहाँले नतमस्तक भएर सम्मान व्यक्त गर्न चाहन्छु। ताराबहादुर कुँवरजी, तपाईँलाई धेरै धेरै बधाई छ। ती आत्माहरूले तपाईँलाई यसरी सम्झिरहेको छ। त्यो कहिलेकाहीँ उहाँ फेरि यसो एक्लै बसिरहँदो रहेछ। अब एकचोटि रक्तदान गराउनु पर्यो। कति मान्छेहरूले 1 मिनट रगत नपाएर छटपटाइरहेको हुन्छ। त्यस्ता मान्छेलाई चाहिँ रक्तदान जीवनदान हो। त्यस कारण त्यो दानको कार्यक्रमलाई अगाडि बढाउँ भनेर आफ्नै संस्था, कहिले चाहिँ रिङ रोडको ग्रिन बेल्टमा, कहिले कुन ठाउँमा, कहिले कुन ठाउँमा रक्तदानको नाममा ताराबहादुर कुँवरजीले आह्वान गर्दा धेरै मान्छेहरू त्यो समाज सेवाको अभियानमा मान्छेहरू उपस्थित हुने, त्यो कार्यक्रम त्यत्तिकै भव्य रूपमा सफल भइरहेको हामीले पाइरहेका छौँ। त्यति मात्रै नभएर एउटा चाहिँ नि नेपाल हाम्रो चाहिँ एउटा सभ्यताको मतलब आधार नदी नाला हुन्छन्। त्यसमा पनि राजधानीमा बग्ने बागमती, त्यो जुन खालको चाहिँ प्रदूषण छ, जुन खालको कुनै बेला हामी सबैलाई थाहा छ हाम्रो यो उमेरमा बागमती, विष्णुमती, भचाखुसी, मचाखुसी जति पनि नदीहरू छन्, ती नदीहरूमा हामीले देख्दै ती नदीहरूमा कञ्चन सफा पानी बग्थे, चाँदी जस्तो तल्केका बालुवाहरू हुन्थे। ती चाहिँ स्टेपको किनारमा असला माछाहरू फेरेर नाचिरहेको देख्यौँ। आज त्यो सपना भइसक्यो। आज बागमती हामीलाई हेरेर रोइरहेको छ। हामीलाई हेरेर बागमती रोइरहेको छ, प्रदूषण भइरहेको छ। बागमती नदी हेर्दा हामीले दिक्क लाग्छ। त्यही बागमती रोएको हेर्न नसकेर ताराबहादुर कुँवरजीले एउटा अभियान चलाउनु भयो, रिङ रोडको छेउमा बसेर बागमती सफाइ अभियान भनेर। त्यो सामान्य मान्छेले चाहेर हुने होइन, एउटा चाहिँ नि एउटा व्यक्तित्व हो ताराबहादुर कुँवर, जसले चाहिँ नि बागमती सफाइ अभियान भने उहाँ अभियन्ताको रूपमा, नायकको रूपमा अगाडि बढ्ने, अरू सबैले उहाँले साथ सहयोग समर्थन गर्दै सुरक्षा निकायका चाहिँ अफिसर र जवानहरूदेखि लिएर सबै साथीहरूले उहाँको यो अभियानलाई साथ समर्थन दिन्छ। यस्तो खालको एउटा चाहिँ सामाजिक सेवामा अनवरत रूपमा लागिरहनु भएको छ, खटिरहनु भएको छ। एउटा सामान्य अरूको रिक्सा चलाउँदै आफू 11 वर्ष छँदाखेरिको काठमाडौँ, त्यो बेलाको काठमाडौँ कस्तो होला। आफू 11 वर्ष छँदाखेरि मेरो मावली जिल्ला काभ्रे, म तिन्द्रुबाट नालामा मेरो नाला जाने बाटो मेरो मावली घर हो। मेरो मावली जिल्लामा जन्मिएको ताराबहादुर कुँवरसँग मेरो पनि रुकमानगढ कटवालज्यूले माथि फुर्ती लाएर हुन्छ, मेरो पनि नाता पर्छ। उहाँले त अब उहाँ भिना दिदी भयो भने मेरो त दाजुभाइ पर्यो। मेरो पनि मावली जिल्लाको चाहिँ नि त्यो काभ्रेले धेरै त्यस्ता मान्छेहरू जन्माए। ताराबहादुर कुँवरलाई त्यो ठाउँमा जन्मायो र आज 11 वर्षको उमेरमा काठमाडौँमा आउँदा त्यो बेलाको अवस्था कस्तो छ अहिले पनि यहाँ कुरा आइसकेको छ, नडोर्याएको मात्रै हो। अरूको रिक्सा चलाएर हिँड्दै जाँदाखेरि भोलि बिस्तारै आफै रिक्साको मालिक हुँदै आज एउटा ठुल्ठुलो चाहिँ हेभी इक्विपमेन्ट्सको चाहिँ नि मतलब चाहिँ नि व्यवस्थापन समितिको सफल व्यवस्थापक सँगसँगै अब जिन्दगीभर दुःख गर्दै यो ठाउँमा पुग्नुभयो। सङ्घर्ष हो जीवन सङ्घर्ष हो। जीवनदेखि थाकेर बस्छु नभन, जीवन देखेर हारेर मर्छु नभन भन्ने ताराबहादुर कुँवर। जिन्दगी यो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ भन्ने ताराबहादुर कुँवर। कटवाल सरले जस्तो हाम्रो चाहिँ नि यो हाम्रो के मतलब चाहिँ नि घनश्याम खटिवल जस्तो त्यो एकदम मिलाएर बोल्न आउँदैन है। अब जे होस्, आज फेरि तपाईँको यो
गुरु पूर्णिमा पनि भएको हुनाले म आज धेरै त्यस्ता खालका राष्ट्रका त्यस्ता नायकहरूसँग सँगसँगै कार्यक्रम गर्ने क्रममा आज बिहान 6:30 बजे प्रमाण यहाँ अगाडि हुनुहुन्छ 6:30 बजे एउटा चाहिँ नि यो त्यस्तो खालको चाहिँ नि प्रभावशाली व्यक्तित्वहरू समाजमा त्यस्तो खालको मतलब चाहिँ प्रेरणाका के भन्ने अरे अघि प्रेरणाका व्यक्तित्वहरू जुन चिजलाई हेरेर अरूले प्रेरणा पाउँछ कि अनि अघि बिहान फर्स्ट आवरमा 6:30 बजेको कार्यक्रममा म उहाँसँगै थिएँ हाम्रो भन्नुहोस् मेरा लागि अब मेरो कार्यक्रमको व्यस्तताले गर्दाखेरि 5:30 बजे बिहान पनि कार्यक्रम हुन्छ अब 5:30 बजेदेखि नत्र यहाँ आउन म सक्दिनँ योभन्दा पहिला फेरि अर्को कार्यक्रम थियो म त सक्दिनँ के गरौँ भन्दाखेरि 6:30 बजे तपाईँ आइदिनुहोस् भनेपछि उहाँहरू 5:30 देखि लाग्नुभयो 6:30 बजे जाँदाखेरि यस्तै टन्न साथीहरू आइरहनु भएको छ त्यहाँ एउटा चाहिँ चलचित्रकर्मी चलचित्रका नायक निखिल उप्रेती आज बिहान निखिल उप्रेतीजीसँग यस्तै कार्यक्रममा बस्ने मौका पाएँ एउटा त्यो विधाको एउटा जसरी आज ताराबहादुर कुँवरजी एउटा चाहिँ नि एउटा श्रमको चाहिँ 11 वर्षको उमेरमा एउटा चाहिँ नि त्यसरी एउटा श्रमको जगमा उभिएर अरूलाई श्रम बेच्दै आज अरूलाई चाहिँ नि मतलब चाहिँ अरूको श्रम चाहिँ नि लाई चाहिँ व्यवस्थापन गर्ने एउटा कुशल व्यवस्थापकको स्थानमा पुगिसक्नु भएको छ र निखिल उप्रेतीजी एउटा चाहिँ कला क्षेत्रको एउटा चाहिँ साँच्चैको मतलब चाहिँ नि एउटा हिरो अथवा चाहिँ एउटा साँच्चैको एउटा कलाकार मात्रै भन्ने ठानेको आज उहाँको चाहिँ नि जुन खालको चाहिँ नि मतलब एक खालको प्रेरणादायी स्पिच सुने म उहाँबाट पनि प्रेरित भएँ है अब हामीले एउटा चाहिँ प्रेरणादायी स्पिच प्रोग्राम अन्तर्गत निश्चित डक्टर र चाहिँ नि त्यस्ता विशिष्ट व्यक्तित्वहरूको बिचमा आज यो अर्को खालको चाहिँ नि क्लस्टर भयो त्यो एउटा क्लस्टर हो त्यहाँ बसेर जुन खालको सरसल्लाह गरेँ मैले उहाँलाई खालि कला क्षेत्रको नायकको मात्रै रहेन एउटा चाहिँ त्यस्तो खालको प्रेरणा एउटा पर्सनालिटी व्यक्तित्व पनि रहेछ र अहिले यहाँ आएर ताराबहादुर कुँवर जहाँ रुकमानगढ कटवालदेखि लिएर हाम्रो मुलुकका यस्ता चाहिँ सम्मानित व्यक्तित्वहरू सहित उपस्थित भएर त्यसमा पनि उहाँको सन्दर्भमा उहाँ आफैले होइन आज चाहिँ पशुपति विकास कोष जस्तो ठाउँको चाहिँ अगुवाई गरिरहनु भएको पशुपतिनाथको एउटा चाहिँ नि मतलब व्यवस्थापनमा खटिरहनु भएको एउटा डक्टर हाम्रो चाहिँ नि घनश्याम खटिवडाजीले जसरी कुरा राख्नुभयो त्यसैमा हामीले सहमत जनाइसकेपछि अरू थप कुरा केही गरिरहनु पर्छ जस्तो लाग्दैन असाध्यै चाहिँ नि महत्त्वपूर्ण कार्यक्रम आज हामीले जुन खालको भव्य सभ्य रूपमा असाध्यै शिष्ट मर्यादित ढङ्गले यो कार्यक्रमलाई हामीले जसरी सञ्चालन गऱ्यौँ र अहिले यो समापनको घडीमा आउँदा फेरि एकचोटि ताराबहादुर कुँवरलाई हामी सबै सहभागीको तर्फबाट हामी सबै उहाँलाई चाहिँ नि बधाई र सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँ उठेर हिँडिरहँदै उहाँले मलाई 2टा चिज माग्नु भएको छ त्यो 2टा चिज चाहिँ उहाँले पाउन सक्ने सम्भावना प्रबल छ त्यसमध्ये उहाँले खुसुकको कानमा चाहिँ नागरिकता मलाई त्यो फोटोकपी दिनुहोस् भनेको छु उहाँ जस्तो मान्छेलाई वास्तवमा राष्ट्रले सम्मान गर्नुपर्छ उहाँले भन्नेहरू होइन कि उहाँ जस्तो मान्छेलाई राष्ट्रले सम्मान गर्नुपर्छ र एउटा उहाँ चाहिँ विभूषण प्राप्त गर्ने योग्य व्यक्तित्व भइसकेका छ त्यसकारण म मन्त्री छँदाखेरि नै मैले उहाँको नाम रिफर गरिसकेका हुनाले अब त मन्त्री नभए पनि त्यो सम्भावना छ मैले आज निखिलजीलाई पनि के भने अब खालि सिने जगतको चाहिँ चलचित्रको पर्दामा मात्रै होइन साँच्चै अब तपाईँको यो क्षमतालाई अरूलाई गाली गरेर होइन आफूले काम गरेर चाहिँ मतलब चाहिँ नमुनाको रूपमा अगाडि प्रस्तुत हुनुहोस् भोलि अब तपाईँले मैले खोज्न आउनुपर्ने स्थिति हुन्छ सँगसँगै हिँडौँ भनेको छु कुरा बुझ्नुहोस् न सँगसँगै हिँडौँ भनेको छु अब ताराबहादुर कुँवरजीलाई पनि सँगसँगै लिएर जानुपर्ने स्थिति छ त्यसैले यसले पनि यतिमा मात्रै योभन्दा बेसी बोल्न मिल्दैन त्यसैले गर्दाखेरि यस्ता मान्छेहरूले देशको बागडोर र यस्ता मान्छेहरूबाट देशको चाहिँ नि मतलब यो समृद्ध नेपाल सुखी नेपाली खुसी नेपाली बनाउने हो भने ताराबहादुर कुँवर जस्ता यस्ता मन दिल चित्त शुद्ध भएका मान्छेहरूको अगुवाईको जरुरत छ त्यसकारण भोलिका दिनमा हामीले मेची महाकाली हिमाल पहाड तराई नेपाल आमाको कोखबाट नेपालको धरतीमा जन्मेका त्यस्ता ताराबहादुर कुँवर जस्ता हामीले खोजी अब यो देशको नयाँ नेपाल र नयाँ गतिको लागि हामीले यस्ता व्यक्तित्वहरूको चाहिँ नि खोजी गर्ने जरुरत पनि छ र यही ढङ्गले अबको स्थितिमा अगाडि बढ्न सक्यो भने होइन भने सब कुरा देखिरहेकै छ
त्यसैले गर्दा योभन्दा बेसी म धेरै जान पनि चाहन्न। जस आज मलाई अत्यन्तै खुसी लागेको छ ताराबहादुर कुँवरजीको यो कार्यक्रम आउन सक्ला कि नसक्ला भने एकदम डर लागिरहेको थियो। जसरी कटवाल सरले ठ्याक्कै मेरो मनको कुरा भन्नुभयो, उहाँले भनिसकेपछि हामीले यताउता भन्न सकेनौँ, हामी आयौँ र चाहिँ नि कार्यक्रम अत्यन्तै छोटै भए पनि असाध्यै, अघि बिहान पनि मैले भने सानो कार्यक्रम भए पनि त्यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम रह्यो भने आज यो कार्यक्रम पनि हेर्दा सामान्य भए पनि एउटा देशको प्रतिभा, एउटा देशको एउटा चाहिँ नि मतलब साँच्चैको एउटा चाहिँ समाजसेवाको प्रतिमूर्ति ताराबहादुर कुँवर जस्तो व्यक्तिको नाममा यति शब्द खर्च गरेर बोल्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। हस्, फेरि पनि यस्ता दिनहरू आउनेछन्। ताराबहादुर कुँवरजीलाई अगाडि बढ्नमा फेरि पनि आह्वान गर्दै तपाईँको उत्तरोत्तर प्रगति र भोलिका फेरि जीवनमा चाहिँ सफलताको कामना गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, सबैलाई नमस्कार।